नमस्कार मित्रहरू आज मैले इन्टलेक्चुअल प्रोपर्टीबाट टियुमा सोधेका केही महत्त्वपूर्ण क्वेसनहरू यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु इन्टेलेक्चुअल प्रोपर्टी अर्थात् बौद्धिक सम्पत्ति भन्ने यो पुस्तक एलएलबी थर्ड इयरमा यहाँहरूले पढ्नुपर्ने हुन्छ यो कम्पलसरी सब्जेक्ट होइन यो अप्सनल सब्जेक्ट हो जम्मा यो फिफ्टी मार्क्सको हुन्छ यहाँहरूले सेभेन्टिन पोइन्ट फाइभ ल्याउनु भयो भने यो इन्टलेक्चुअल प्रोपर्टीमा पास गर्नु सक्नुहुनेछ जब पाँचवटा क्वेसन आउनेछ पाँचवटा मध्ये यहाँहरूले जम्मा तिनवटा क्वेसन सल्भ गर्दा हुनेछ पहिलो क्वेसन रहेको छ वाट डु यु मिन बाई इन्टेलेक्चुअल प्रोपर्टी ब्रिफली डिस्कस इट्स इम्पोर्टेन्ट अर्थात् बौद्धिक सम्पत्ति भने के हो यसको महत्त्वबारे उल्लेख गर्नुहोस् अब सर्वप्रथम बौद्धिक सम्पत्ति भने के हो त्यो तर्फ लागौँ सामान्य अर्थमा मानिसको बौद्धिकताको उपज वा सृजनात्मक कार्य नै बौद्धिक सम्पत्ति हो बौद्धिक सम्पत्तिको प्रकृति सम् प्रकृति सम्पत्तिको अन्य प्रकृतिभन्दा पृथक हुन्छ बौद्धिक सम्पत्ति भनेको मानवीय चिन्तन विचार र ज्ञानबाट सिर्जना गरिने अभौतिक वा अमूर्त वा जानकारी हो जसको परिणाम भौतिक वस्तु निर्माण हुन सक्छ अर्को अर्थमा बौद्धिक सम्पत्ति भन्नाले मानि मानवीय बुद्धि विवेक सिप चिन्तन र ज्ञानबाट प्राप्त हुने परिणाम हो समग्रमा भन्ने हो भने औद्योगिक वैज्ञानिक कलात्मक वा तथा साहित्यिक क्षेत्रमा मानवीय बौद्धिकताको प्रतिफल स्वरूप प्राप्त हुने कानुनी अधिकार नै बौद्धिक सम्पत्ति हो मानिसले आफ्नो अध्ययन अनुसन्धानबाट वा आफूमा भएको आन्तरिक बौद्धिक क्षमतालाई उपयोग गरेर कुनै नयाँ वस्तु वा आविष्कार गर्ने कार्य वा कला एवं रचनाको सिर्जना नै वास्तविक बौद्धिक सम्पत्ति हो बौद्धिक सम्पत्ति भन्नाले मानवीय सोच वा विचारबाट सिर्जना गरिएको त्यस्तो रूप हो जुन भौतिक रूपमा अभिव्यक्त हुन्छ ती भौतिक वस्तुको व्यावसायिक मूल्य हुन्छ साथै त्यस्तो सिर्जनामा सर्जकहरूको विशेष अधिकार रहेको हुन्छ भन्ने बुझिन्छ बौद्धिक सोच विचारको उपज नै संक्षिप्तमा बौद्धिक सम्पत्ति हो यस प्रकृतिको अभौतिक सम्पत्तिलाई बिक्री वितरण गर्न कुनै पनि तरिकाले स्वामित्व हस्तान्तरण गर्न सकिन्छ यस्तो प्रकृतिको सम्पत्तिको अधिकारलाई कानुनले तोकेको शर्तमा तोकेको शर्तको आधारमा लागु गर्न सकिन्छ अरू भौतिक सम्पत्ति जस्तो प्रयोग गर्न सकिँदैन त्यसै गरी इन्टलेक्चुअल प्रोपर्टी राइट बौद्धिक सम्पत्ति अधिकार भन्ने बौद्धिक सम्पत्ति अधिकार भन्नाले सामान्यतया अभौतिक विषयवस्तु विषयमाथिको अधिकार भन्ने बुझिन्छ बौद्धिक सम्पत्ति अधिकार आविष्कार वा स्रष्टालाई पुरस्कार स्वरूप प्रदान गरिने एक किसिमको हक हो बौद्धिक सम्पत्तिको सिर्जना गर्नु मात्र पर्याप्त हुँदैन त्यस्ता सम्पत्तिका सर्जकहरूप्रति न्याय प्रदान गर्नको लागि र सिर्जित सम्पत्तिमाथिको अधिकार सुनिश्चित गर्नको लागि बौद्धिक सम्पत्तिमाथिको अधिकारको अवधारणा विकास भएको कुनै सर्जकको रचना कार्य वा सिपका सम्बन्धमा राज्यको तर्फबाट त्यस्तो सम्पत्तिमाथि व्यक्तिको अधिकारलाई स्वीकार गरी लिखतद्वारा संरक्षण गर्नु नै बौद्धिक सम्पत्तिको अधिकार हो सर्जकलाई प्रोत्साहित गर्नुपर्छ भन्ने मान्यताले यस्तो सम्पत्तिमाथि निश्चित समयको लागि एकाधिकार रहने गरी अधिकारको व्यवस्था गरिएको छ यो कुनै प्रकृतिको हक हौ, प्राकृतिक हक नभएर प्रोत्साहन स्वरूप दिएको एकाधिकारको कृत्रिम हक हो यसै अधिकारको माध्यमबाट नै कसैलाई ज्ञानको प्रभावकारी तरिकाले हस्तान्तरण गर्न सकिन्छ बौद्धिक सम्पत्ति अधिकारलाई संरक्षण गरिने एकमात्र उपयुक्त माध्यम कानुन हो बौद्धिक सम्पत्तिको प्रकृति नै फरक हुने भएकोले अरू बौद्धिक सम्पत्तिको तुलनामा बढी मात्रामा उल्लङ्घन हुन सक्ने सम्भावना रहेको हुन्छ साथै कुनै एउटा देशको भौगोलिक सीमा वा प्रशासनिक निकायमा मात्र सीमित रहन नसक्ने भएकोले पनि उल्लङ्घन हुने सक्ने सम्भावना बढी रहेको हुन्छ त्यसैले संरक्षणका लागि प्रभावकारी स्थानीय कानुन र अन्तर्राष्ट्रिय समाजदारीको आवश्यक महसुस भएको हो बजारमुखी अर्थव्यवस्थामा व्यापारिक प्रतिष्ठाहरूको ठुलो भूमिका हुन्छ त्यस्ता प्रतिष्ठाहरूको अभौतिक सम्पत्तिको पर्याप्त संरक्षण गर्न नसके व्यावहारिक असुरक्षाका कारण समग्र अर्थव्यवस्थामा यस त्यसबाट नकारात्मक प्रभाव पर्छ जसरी भौतिक वा चल सम्पत्तिको संरक्षण जरुरी हुन्छ त्यसै गरी बौद्धिक सम्पत्ति अधिकारको गैर व्यक्तिबाट अनाधिकृत रूपमा नक्कल गर्ने वा चोर्ने जस्ता कार्यको नियन्त्रण गरी त्यस्तो सम्पत्तिमाथिको अधिकारलाई संरक्षण गर्नु आवश्यक हुन्छ आफ्नो सिर्जनाको आफैले प्रयोग गरी वस्तुको उत्पादन गर्ने गर्दछ भने कसैले अरू कसैको अधिकार पत्र प्रदान गर्ने भाडामा दिने बिक्री गर्ने गर्दछ त्यसरी अनाधिकृत रूपमा प्रयोग हुन नपाउने गरी सर्जकलाई निश्चित समयको लागि एकाधिकारको अधिकार दिने मान्यता बौद्धिक सम्पत्ति अधिकारमा अधिकारको रहेको छ एकाधिकार दिने विषयमा विवाद नभएको भने होइन सर्जकलाई बौद्धिक सम्पत्तिमाथिको अधिकार प्रदान गर्नुको पछाडि मुख्य रूपमा निम्न कारण छन् सर्जकलाई प्रोत्साहन गर्नु सर्जकलाई प्रोत्साहन नगरिने हो भने नयाँ आविष्कार वा नयाँ विचारको उदय हुन सक्दैन नयाँ आविष्कार भएन भने आजको प्रतिस्पर्धात्मक तथा अर्थव्यवस्थाको सुनिश्चित गर्न सकिँदैन प्रतिस्पर्धाबाट बजारको संरक्षण नवीनतम वस्तुहरूको सिर्जना गर्नु बाञ्छनीय मानिन्छ अन्यथा वस्तुले बजार बस्तु लिन सक्दैन अर्थव्यवस्था नै कमजोर हुन सक्छ तसर्थ सर्जकको बौद्धिक क्षमताको परिणामको सम्मानले प्रोत्साहन पुग्नु जान्छ र नयाँ प्रविधिको विकास सम्भव हुन्छ समाजको उन्नति र प्रगतिको लागि सामाजिक विकासको लागि समृद्ध अर्थव्यवस्था अपरि अपरिहार्य हुन्छ समृद्ध अर्थव्यवस्था विज्ञान र प्रविधिको विकासबाट मात्र सम्भव हुन्छ बौद्धिक सम्पत्तिको परीक्षण स्वरूप विज्ञान प्रविधिको समुचित विकासले यसमा सकारात्मकता ल्याउँछ र यसबाट राज्यले आफ्नो सामाजिक उत्तरदायित्व पुरा गर्न सम्भव हुन्छ सर्जकलाई आर्थिक उपार्जनको अवसर प्रदान गर्नु सर्जकको सम्मान र आर्थिक उपार्जनको लागि बौद्धिक महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ राज्यद्वारा प्रदान गरिने एकाधिकारको अधिकारले गर्दा आफ्नो सिर्जनालाई आफ्नै लगानीमा वा अरूलाई बिक्री गरेर वा अरू कुनै तरिकाले हस्तान्तरण गरेर अर्थोपार्जन गर्ने अवस अवसर प्राप्त हुन्छ स्वच्छ व्यापार व्यापारलाई प्रसयदी आर्थिक सामाजिक विकासमा योगदान पुर्याउनु सर्जको सृजनशीलताबाट अर्थव्यवस्थामा पर्ने सकारात्मक प्रभावलाई संरक्षण गर्नु र सर्जकलाई नयाँ सिर्जना गर्न प्रोत्साहन गर्नु नै बौद्धिकता सम्बन्धी अधिकारको मूल कार्य रहेको देखिन्छ जुन व्यक्तिसँग सृजनशीलता छ त्यस्ता व्यक्तिको अधिकारलाई संरक्षण नगरिने हो भने सृजनशीलताले प्रोत्साहन गर्न पाउँदैन सृजनशीलता माथिको अधिकारलाई एकाधिकार भन्ने पनि भन्ने गरिन्छ तसर्थ यसको यसको तात्पर्य सिर्जना गरिएको आविष्कार वा साहित्य वा कला जस्ता सिर्जनालाई सर्जकको विशेष अधिकारको रूपमा लिनु हो त्यस्ता सिर्जना निजको स्वेच्छाले कसैले हस्तान्तरण नगरेसम्म निश्चित अवधिलाई अरू कसैले प्रयोग उत्पादन वा बिक्री वितरण गर्न सक्दैनन् साथै अरू कसैले त्यस्ता सिर्जनाबाट कुनै किसिमको आर्थिक फाइदा उठाउन पाउँदैन यदि कसैले कुनै सिर्जनाको प्रयोग बिक्री वितरण गरी फाइदा उठाएको छ भने त्यस्तो कार्यलाई रोक्न पाउने अधिकार प्रदान गरिएको हुन्छ त्यसरी अर्को क्वेसन रहेको छ गिभ द मिनिङ अफ इन्टेलेक्चुअल प्रोपर्टी ल ब्रिफली डिस्कस द भेरियस काइन्ड्स अफ इन्टलेक्चुअल प्रोपर्टी अब यो बौद्धिक सम्पत्ति कानुन भनेको के हो र विभिन्न प्रकारका बौद्धिक सम्पत्तिहरूबारे उल्लेख गर्नुहोस् भन्ने क्वेसन हो अब हेरौँ मानव जीवनको सृजनात्मक बौद्धिक उपलब्धि र रचनाहरू बौद्धिक सम्पत्तिको क्षेत्र हुन् हरेक मानिससँग आफ्नो बौद्धिक क्षमताको उपयोग प्रदर्शन गर्ने सम्भावना रहेको हुन्छ मानव मस्तिष्कको उपज र बौद्धिकतामा निश्चित हरेक मौलिक एवं नवीन सिर्जनाहरू बौद्धिक सम्पत्ति अन्तर्गत समेटिन सकिन्छ हरेक मानवकोमा मस्तिष्कमा मानव सभ्यताको कुनै न कुनै क्षेत्रकोमा विलक्षण कायम रहेको हुन्छ बौद्धिक सम्पत्ति भन्नाले एउटा मात्र अभौतिक सम्पत्तिलाई जनाउँदैन यसभित्र धेरै प्रकारका सम्पत्तिहरू समावेश भएका हुन्छन् जसलाई सीमित रूपमा सीमाबद्ध गर्न सकिँदैन किनकि विज्ञान र प्रविधिको विकासले वा प्रगतिले नयाँ नयाँ विषयमा सृजनशीलताको विकास भइरहेको हुन्छ जस्तो धेरै अगाडि बौद्धिक सम्पत्तिको क्षेत्रमा प्रतिलिपि अधिकार र औद्योगिक सम्पत्तिलाई मात्र समावेश गर्दै आएकोमा आजको सन्दर्भमा प्राकृतिक वनस्पति बोट बिरुवा जस्ता विशेष विशेष पनि यसभित्र समावेश भएको छ बौद्धिक सम्पत्ति सङ्गठन डब्लुआइपिओ स्थापना गर्ने सम्बन्ध सम्बन्धी महासभाको धारा दुईको दे देहाय आठमा बौद्धिक सम्पत्तिको परिभाषा गर्ने क्रममा यसको क्षेत्रलाई स्पष्ट पारेको छ जसअनुसार बौद्धिक क्षेत्र अन्तर्गत अब साहित्यिक कलात्मक र वैज्ञानिक कार्य कलात्मक ध्वनि अङ्कन र प्रसारण कार्यको प्रदर्शन तथा सम्पादन मानव प्रयत्नबाट भएको हर क्षेत्रका खोजीहरू वैज्ञानिक आविष्कारहरू औद्योगिक डिजाइनहरू व्यापारिक चिह्न सेवा चिह्न र व्यापारिक नाम र उपाधिहरू अस्वस्थ प्रतिस्पर्धा विरुद्ध संरक्षण र वैज्ञानिक औद्योगिक साहित्यिक एवं कलात्मक क्षेत्रमा भएको बौद्धिक काम कारवाहीबाट प्राप्त हुने अन्य सबै प्रकारका अधिकारहरू आदि अब हेरौँ बौद्धिक सम्पत्तिका प्रकारहरू टाइप्स अफ इन्टेलेक्चुअल प्रोपर्टीमा पहिलो रहेको छ प्रतिलिपि अधिकार कपिराइट कला रचना र विज्ञानको क्षेत्रमा भएको मौलिक सिर्जनालाई बौद्धिक सम्पत्ति अन्तर्गतको प्रतिलिपि अधिकार अन्तर्गत समेटिएको छ प्रतिलिपि अधिकार संरक्षण सम्बन्धी कानुनले प्रतिलिपि अधिकारका धनीलाई निजको सिर्जनाको उपयोगिता सम्बन्धी अधिकार प्रदान गर्दछ जसले सर्जकको सिर्जनाको हुबहु नक्कल गर्न तथा अनुमति बिना कानुनले निर्दिष्ट गरेका तरिका र क्षेत्र बाहिर गई उपयोग गर्न निषेध गरेको हुन्छ तर यसले स्वतन्त्र रूपमा तयार गरेको सिर्जनालाई भने निषेध गरेको हुँदैन साथै यसले बौद्धिक क्षमता वा विचार आफैमा संरक्षणको विषयवस्तुको रूपमा भने स्वीकार नगरी त्यसबाट कुनै रचना कला अस्तित्वमा आउनु अनिवार्य रहन्छ यस अन्तर्गत रचनाजन्य अधिकार प्रस्तुतता सम्बन्धी अधिकार ध्वानी अङ्कन उत्पादन तथा प्रसारण संस्थाको अधिकार सम्बन्धमा व्यवस्था गरी ती अधिकारको संरक्षण गरिन्छ सर्जकको आफ्नो ज्ञान शिव क्षमता र दक्षताको दैनिक जीवनका व्यावहारिक क्रियाकलापदेखि कला र विज्ञानको क्षेत्रसम्म मौलिक रूपमा प्रस्तुत गरेको कुनै पनि सिर्जना र प्रस्तुतिलाई औपचारिकता बिना अर्थात् सम्बन्धित निकायमा दर्ता नगरे तापनि सामान्य सर्जकको जीवन अवधि र निजको मृत्यु पश्चात पचास वर्षसम्म संरक्षण प्रदान गर्ने मान्यता राखिन्छ व्यापारिक चिन्ह ट्रेडमार्क कला विज्ञान र प्रविधिको उपयोगबाट उत्पादन गरिएको विविध विभिन्न व्यावसायिक वस्तुहरूलाई उपभोक्ता समक्ष परिचित गराउन वस्तु उत्पादन तथा सेवा प्रदायकबाट आफ्नो प्रतिनिधित्व गर्ने गर्न र पहिचान कायम गर्न वस्तु वा सेवाको स्तर र गुणको प्रतिबद्धता जाहिर गर्ने हेतुले व्यापारिक चिन्हको प्रयोग गरिन्छ उत्पादित वस्तु उपभोक्ता समक्ष प्रस्तुत गर्न वा सेवामा प्रयोग गरिने कुनै पनि शब्द चिन्ह रङ रेखा चिन्ह सम्बन्धी कानुनले संरक्षण गर्दछ व्यापारिक चिहको अनाधिकृत रूपमा वा यसै अन्य सङ्केतहरू वा त्यसको समग्र चिह्नलाई बौद्धिक सम्पत्ति अन्तर्गत व्यापारिक बजार बजारमा प्रचलनमा ल्याइएमा त्यस्तो कार्य गर्न दण्डनीय हुन्छ व्यापारिक चिन्ह वा सोसँग हुबाउ मिलेको वा त्यसरी प्रचलनमा ल्याएको चिन्हसँग भ्रम सिर्जना नहुने किसिमको हुनुपर्ने र त्यो अगाडि नै प्रचलनमा ल्याएको वा अन्य चिन्हसँग उच्चारण वा दृश्य दुवै तवरले दर्ता गरिसकेपछि त्यसरी दर्ता गरेको व्यापारिक चिन्हले निश्चित अवधिसम्म कानुनी रूपमा फरक हुन जरुरी छ संरक्षण प्राप्त गर्न सम्बन्धित निकायमा दर्ता गर्नुपर्ने र एकपटक नभई उक्त चिन्हले तोकिएको वस्तु वा सेवामा उपयोग गर्ने अधिकार मात्र हो जसले मान्यता प्रदान गर्दछ व्यापारिक चिन्ह सम्बन्धी अधिकार त्यस्तो चिह्नमाथिको एकाधिकार उक्त वस्तुमाथि सम्बन्धित उत्पादक र सेवा प्रदायको ख्याति संस्था संस्थागत गर्न मद्दत गर्दछ भने चाहिँ अर्को बौद्धिक सम्पत्तिको प्रकारमा पेटेन्ट पनि हो पेटेन्ट अधिकार सम्बन्धी कानुनले विज्ञान र प्रविधिको क्षेत्रमा गरिएको नवीन अन्वेषण एवं आविष्कारको वैज्ञानिक उपलब्धिलाई संरक्षण प्रदान गर्दछ युएनओको परिभाषा अनुसार पेटेन्ट भनेको सरकारले आविष्कार र निजबाट लाइसेन्स प्राप्त गर्ने अन्य व्यक्तिलाई निश्चित समयका लागि कानुनद्वारा लागू गराउन सकिने गरी प्रदान गरिएको एक प्रकारको हक हो अनुसन्धानकर्ता वा सर्जकले आविष्कारको पद्धतिसहित आविष्कार वा नयाँ पहिचान गरिएको उपयोगिता तथा व्यावसायिक रूपमा उपयोग गर्न लायकको विषय र त्यस सम्बन्धी बौद्धिक सारतालाई पेटेन्ट प्रदान गरी सामान्यतया बिस वर्षसम्मका लागि अधिकार प्रदान गर्दछ त्यसको लागि आफ्नो आविष्कारको विस्तृत विवरण नयाँ उप... उपलब्धि वैज्ञानिक आविष्कारको पद्धतिसहित त्यो नयाँ उपलब्धिको उपयोग सिद्ध गरिएको विवरणसहित सम्बन्धित निकायमा पेटेन्टका लागि निवेदन दिए पश्चात उक्त महत्त्वपूर्ण वैज्ञानिक उपयोगी नवीन सूचनाको लागि राज्यले आविष्कारकर्तालाई पुरस्कार र सोसँग सम्बन्धित नवीन उपलब्धि सूचनाको प्रयोग उपयोगी सम्बन्धी एकाधिकारको रूपमा पेटेन्ट अधिकार, पेटेन अधिकार प्रदान गर्दछ औद्योगिक डिजाइन इन्डस्ट्रियल डिजाइन व्यावसायिक रूपमा उत्पादित वस्तुहरूप्रति आम उपभोक्ताको आकर्षण पैदा गर्ने गर्न सबै व्यावसायिक प्रतिष्ठानहरूको लक्ष्य रहेको हुन्छ आजको प्रतिस्पर्धात्मक व्यवसायमा उपभोक्ताको आकर्षण आफ्नो वस्तुप्रति कायम गरी बजार नियन्त्रण गर्न र आम उपभोक्ता बजारमा समकक्षी उत्पादकहरूबाट बजारमा प्रस्तुत गरेको वस्तुसँग आकर्षक ढङ्गले स्वास्थ्य प्रतिस्पर्धा गरी उपभोक्ताहरूको उक्त वस्तुमाथि ध्यान आकर्षण गर्ने हेतुले त्यस्तो वस्तुमा उपयोग गरिने आकारबाट बौद्धिक सम्पत्ति अन्ततगत औद्योगिक डिजाइन सम्बन्धी कानुनले संरक्षण प्रदान गर्दछ तर त्यस्तो वस्तुमा उपभोग गरिने आकार नवीन र मौलिक हुनुपर्छ भन्ने मान्यता रहेको छ त्यस्तै आकार वा डिजाइन उक्त वस्तुको सारवान् भाग नभएको हुनुपर्ने शर्त औद्योगिक डिजाइन संरक्षणको महत्त्वपूर्ण पक्ष मानिन्छ औद्योगिक डिजाइनले उक्त डिजाइनको धनीलाई सो डिजाइन प्रयोग सम्बन्धी एकाधिकार पाँच वर्ष अवधिको अभ्यास गरेको छ र यदि प्रदान गरी सो समयपछि दुई पटक पा पाँच वर्षको लागि नवीकरण गर्न सकिने भौगोलिक एकीकृत ट्रपिक अफ टोपोग्राफी टोपोग्राफी अफ इन्टर इन्टिग्रेटेड सर्किट निश्चित भौगोलिक क्षेत्रभित्रको प्राकृतिक भू धरातल हावापानी तथा अन्य प्राकृतिक वा स्थानीय कला सिप वा उक्त क्षेत्रसँग सम्बन्धित भई उपलब्ध गरेको सेवा तथा वस्तुहरूमा रहेको विशेष भौगोलिक ख्यातिलाई प्रतिनिधित्व हुने गरी उक्त भौगोलिक क्षेत्रसँग सम्बन्धित भई उत्पादन तथा वस्तु उपलब्ध गरेको सेवा सम समाविष्ट गरिएको कुनै पनि चिन्ह भौगोलिक क्षेत्रको नाममा वा त्यसै भौगोलिक सङ्केत जनाउने गरी समाविष्ट भौगोलिक सङ्केतलाई बौद्धिक सम्पत्ति अन्तर्गत भौगोलिक सङ्केत सम्बन्धी कानुनले संरक्षण गर्दछ यो कुनै व्यक्ति विशेषलाई नभई सम्बन्धित भौगोलिक क्षेत्रमा क्षेत्रका बासिन्दालाई सामूहिक अहस्तान्तरणीय स्वामित्वको रूपमा प्राप्त हुन्छ नेपालमा हालसम्म यसको संरक्षण सम्बन्धी कानुनले कानुनको व्यवस्था भइसकेको छैन नभएको गर्छ व्यावसायिक महत्त्वको महत्त्वका गोप्य सूचना ट्रेड सेक्रेट व्यवसायलाई विशिष्टीकृत ढङ्गबाट प्रतिस्पर्धी बनाउन र आजको प्रतिस्पर्धात्मक बजार बजारमा अग्र स्थानमा राख्न वा आफ्नो व्यवसाय बढी सुरक्षित र व्यवस्थित अनि अग्रणी रूपमा सञ्चालन गर्नको लागि निकटतम प्रतिस्पर्धीसँग आफ्नो जोगाइराख्न आफूलाई जोगाइराख्न वा आफ्नो व्यावसायिक क्रियाकलापसँग सम्बन्धित व्यावसायिक महत्त्व राख्ने खालको गोप्य सूचना प्रविधि इत्यादिलाई बौद्धिक सम्पत्ति अन्तर्गत व्यावसायिक गोप्यताको रूपमा कानुनद्वारा संरक्षण प्रदान गरिन्छ यस अन्तर्गत गर संरक्षण प्रदान संरक्षण प्राप्त गर्न दर्ता लगायतका औपचारिकता पुरा गर्न आवश्यक छैन धनीले आफ्नो व्यव व्यावसायिक गोप्य सूचना वा प्रविधिलाई गोप्य राख्न व्यावसायिक उपयोगिता ल्याउन निरन्तर प्रयास जरुरी प्रयासको जरुरत पर्दछ यसको संरक्षण अवधि निश्चित हुँदैन तर स्वतन्त्र सिर्जना गर्नबाट भने तेस्रो व्यक्तिलाई निषेध गर्न सकिँदैन नेपालको हालसम्म यसको पनि संरक्षण सम्बन्धी कानुनको कानुन व्यवस्था कानुन भइसकेको छैन त्यसै गरी अर्को थर्ड क्वेसन रहेको छ ब्रिफली एक्जामिन द भेरियस सोर्सेस अफ इन्टेलेक्चुअल प्रोपर्टी है बौद्धिक सम्पत्तिका बारे लेख्नुहोस् भनेको छ यसको एन्सर एन्सरतर्फ लाग बौद्धिक सम्पत्तिको प्रकृति अनुसार यसलाई विभिन्न वर्गमा विभाजन गर्न सकिन्छ यसको गुण र विशेषताको आधारमा मुख्यतया यस प्रकार विभाजन गर्न सकिन्छ भने चाहिँ एउटा परम्परागत र आधुनिकै दुइटा ट्रेडिसनल एन्ड मोडर्न दुई तरिकाले यसको सोर्सहरू हामीले लेख्न ले सकिन्छ बौद्धिक सम्पत्तिको श्रृङ्खला समावेश भएको विभिन्न सम्पत्तिको लागि परम्परागत र आधुनिक बौद्धिक सम्पत्तिको रूपमा राखेर हेर्ने गरिएको पाइन्छ परम्परागत बौद्धिक सम्पत्ति जुन धेरै पहिलेदेखि नै प्रयोगमा आइरहेको अर्थात् पेटेन्ट डिजाइन ट्रेडमा प्रतिलिपि अधिकार समावेश गरिएको हुन्छ भने विज्ञान र प्रविधिको विकास भएका जियोग्राफिकल इन्डिकेसन ट्रेड सेक्रेट लेआउट डिजाइन अफ इन्टलेक्चुअल सर्किट जस्ता सम्पत्तिलाई आधुनिक बौद्धिक सम्पत्तिको श्रेणीमा राख्न सकिन्छ त्यसमा सामान्य र औद्योगिक है यो दुई तरी अर्को सामान्य र औद्योगिक रूपमा यसलाई बाँड्न सकिन्छ जेनरल एन्ड इन्डस्ट्रियल औद्योगिक प्रयोजनको लागि उपयोग गरिने बौद्धिक सम्पत्तिहरू जस्तो पेटेन्ट डिजाइन ट्रेडमार्क भौगोलिक पहिचान जस्ता सम्पत्तिलाई औद्योगिक सम्पत्तिको रूपमा राख्ने गरिएको छ औद्योगिक प्रयोजनका लागि प्रयोग नगरी सामान्य प्रयोजनका लागि उपयोगमा आउने सम्पत्तिहरू जस्तो प्रतिलिपि अधिकार आदिलाई सामान्य बौद्धिक सम्पत्तिको वर्गमा राखिएको हुन्छ स्वात्व प्राप्त हुने र कानुनद्वारा प्राप्त हुने अटोमेटिक एन्ड रेगुलर रेगुलारिटी बौद्धिक सम्पत्तिमाथिको अधिकार सिर्जना हुने प्रक्रियाको आधारमा पनि यसलाई विभाजन गर्न सकिन्छ त्यस्ता सम्पत्तिहरू जुन सिर्जना हुने बित्तिकै सर्जकको अधिकार सिर्जना हुन्छ त्यस त्यसका लागि कुनै पनि निकायमा कु दर्ता गर्न जरुरी हुँदैन यस्ता यस अन्तर्गत प्रतिलिपि अधिकार ख्याति आदि जस्ता केही सम्पत्ति छन् जसलाई सर्जको निश्चित प्रक्रियाद्वारा नियमित गर्नुपर्छ वा दर्ता गर्नुपर्छ अनि मात्र अधिकारको सिर्जना छ जस्तै पेटेन्ट डिजाइन ट्रेडमार्क भौगोलिक पहिचान सीमित र असीमित अधिकार बौद्धिक सम्पत्ति सम्बन्धी अधिकार त्यस्ता हुन्छन् जसको लागि सर्जकले निश्चित समयको लागि एकाधिकार प्राप्त गर्छ र निश्चित अवधिपछि सार्वजनिक उपभोगमा आउन सक्छ त्यस्ता बौद्धिक सम्पत्तिलाई सीमित अवधिको भनी वर्गीकरण गर्न सक्छ जस्तो प्रतिलिपि अधिकार पेटेन्ट डिजाइन आदि पर्दछन् त्यसरी क्वेसन नम्बर फोर रहेको छ राइट एबाउट द हिस्टोरिकल डेभलपमेन्ट अफ इन्टलेक्चुअल प्रोपर्टी इन नेपाल है यो बौद्धिक सम्पत्तिको इतिहास नेपालमा भएको विकासक्रमको बारे लेख्नुहोस् भनेको नेपालको औद्योगिक विकासमा नयाँ आयामहरू आए राजनीतिक परिवर्तन पनि भयो योसँगै बदलिँदो परिवेशमा नयाँ विषयवस्तु समेटेर एन ल्याउनु आवश्यक थियो पेटेन्ट डिजाइन ट्रेडमार्क एन खारेज भई पेटेन्ट डिजाइन ट्रेडमार्क एन दुई जारी भएको हो जुन आजसम्म कार्यान्वयन छ यसै गरी प्रतिलिपि अधिकारलाई व्यवस्थित गर्न पहिलो पटक नेपाल ने एन नेपालमा ऐन आयो प्रतिलिपि प्रति अधिकार ऐन दुई हजार बाइस सार्वजनिक भयो यसले पहिलोपटक प्रतिलिपि अधिकारको परिभाषा कार्यविधि तथा न्यायिक उपचारको व्यवस्था गरेको थियो सो ऐनले प्रतिलिपि अधिकारको अवधि प्रतिलिपि अधिकारको हस्तान्तरण प्रतिलिपि अधिकारको दर्ता प्रतिलिपि अधिकारको अवधि प्रतिलिपि अधिकारको इजाजत जस्ता विभिन्न व्यवस्था गरेको थियो हाल प्रतिलिपि अधिकार ऐन दुई हजार खारेजी भई प्रतिलिपि अधिकार ऐन दुई हजार उन्साठी कार्यान्वयनमा छ नेपालले बौद्धिक सम्पत्ति कानुनको सुरक्षणको लागि विभिन्न अन्तर्राष्ट्रिय सन्धि पनि सन्धिको पनि पक्ष राष्ट्र भएको छ त्यसमा लोकार्ण सम्झौता उन्नाइस सय अठसट्ठी युरोपियन कन्भेन्सन उन्नाइस सय त्रियानब्बे नैरवी सन्धि उन्नाइस सय उनानब्बे बुढापेस सन्धि उन्नाइस सय सतहत्तर म्याड्रिड सम्झौता सम्बन्धी प्रोटोकल उन्नाइस सय उनानब्बे वासिङटन सन्धि उन्नाइस सय उनानब्बे र ट्रेडमार्क सन्धि उन्नाइस सय चौरानब्बे नेपाल पक्ष भएका छन् हाल आएर बौद्धिक सम्पत्तिको सुरक्षणका लागि नेपालको संविधान पेटेन्ट डिजाइन र ट्रेडमार्क एन दुई प्रतिलिपि अधिकार एन दुई यस अदालतले जारी गरेका फैसलाहरू रहेका छन् विभिन्न एन नियम नीतिहरू कार्यान्वयन को मूल्याङ्कन पनि हो बौद्धिक सम्पत्ति संरक्षणका लागि एन मात्र होइन यसको लागि राज्य पक्ष निजी क्षेत्र नागरिक समाज सबैले आफ्नो तर्फबाट भूमिका निर् पुरा गर्नुपर्दछ भएको एनको नियमको प्रभावकारी कार्यान्वयन र अन्तर्राष्ट्रिय सन्धि सम्झौताको स्थानीय कानुन अनुरूप कार्यान्वयनका लागि जोड दिनुपर्छ मानवीय सभ्यताको सभ्यतासँगै बौद्धिक सम्पत्तिको पनि विकास भएको पाइन्छ मानवीय सभ्यताको इतिहासलाई खोज्दै जाने हो भने मानिसको सामुन्ने आउने समस्याको समाधानको लागि ज्ञान चेतना कल्पना गर्ने शक्ति प्रयोग भएका कतिपय उदाहरणहरू पाइन्छ प्राचीन हिन्दू समाजमा वेद उपनिषद रचना पश्चिमी मुलकको मेसोपोटामियाको सभ्यता आदिलाई यसको उदाहरणको रूपमा लिन सकिन्छ साथै विभिन्न विधाहरू जस्तो साहित्यिक कलात्मक वैज्ञानिक र दार्शनिक चिन्तनबाट प्राप्त परिणाम वा सर्जकको अधिकार कायम राख्ने इतिहास यादै लामो रहेको देखिन्छ प्राचीन मिश्र भारत चिन आदि पूर्वीय देशहरूको देशहरूमा शिलालेख मूर्ति चित्रकला आदिमा सृजनात्मक को नाम राखिने तथा कुनै वस्तुको व्यापारिक चिह्न राखिने प्रचलन रहेको पाइन्छ